एकपल्ट भिडियो त अन्तर्की गरिसक्यो एकपल्ट भिडियो त अन्तर्की गरिसक्यो बिहान बेलुका ब्युटिफुल क्विनहरू सिक्लेसको भ्यूहरू है यहाँ सिक्लेसको भ्यूहरू है यहाँ फेरि यो राम्रो राम्रो भ्यूहरू है यहाँभन्दा ब्युटिफुल भ्यू छ यहाँ ओ माथि हामी जाने त्यहीँ हो त्यहीँ चाहिँ हिउँ परेन ओ माथि हामी जाने त्यहीँ हो त्यहीँ चाहिँ हिउँ परेन बोलाउँला यो चाहिँ बिहान ढिला उठेर ब्रस गरेर है भर्खरै यो चाहिँ बिहान ढिला उठेर ब्रस गरेर है भर्खरै पड्किँदा यहाँ रेडी गाइजहरू पड्किँदा यहाँ रेडी गाइजहरू थ्याङ्क यू आन्टी यस्तो राम्रो उसको सर्भिसको लागि सक्नुहुन्छ है हजुरहरू पनि सिक्लेस आउँदाखेरि चाहिँ गाइसको बोतलै उडाइदिएँ मैले 9806750415 मुटु फुल पर्फर्मेन्स जानिन्छ त ओराल ओरालबाट कुन होटल बाई ब्रिजहरू भेटौँला हिमालय यहाँबाट देखिने अनि हामी जान्छ यता कोरी अब हाम्रो जर्नी चाहिँ स्टार्ट हुन्छ यहाँबाट गाइजहरू चाहिँ यहाँ पछाडि छ नै 1 हेलो गाइज ल जमजम जर्नी स्टार्ट गरौँ गाइजहरू हेलो दाइ हामी तासा आउँदै थियौँ हामी यहाँ सिक्लेस चाहिँ भर्खरै हिँडेको अनि खाना चाहिएको थियो कि 5 जनालाई 5 जना बाटोमा भेट्दै गरौँ है गाइज हजुर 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 उयो आन्टी घरमा बस्नु खैरे बाह्रमा आउँ है भैँसीको गोठ एरिया भैँसीको गोठमा उता रोहन शर्मा भयो भैँसीले एट्याक गर्न बसिरहेको रेडी शर्माजीका बेटा चाहिँ ठस ठस पर्दै आउँछ फ्रस्टेड भइसक्यो
कस्तो भारी भएको भात खाएपछि त झन् कस्तो थिचा त्यो ब्यागले के थाहा आज चाहिँ हामी कहाँबाट हिँड्नु अरे केटाकेटी हो खासाबाट कोरी जानु लाग्यो है हामी सबजना ग्याङ डे 3 है आज चाहिँ अस्ति पोखराबाट सिक्लेस बसेको सिक्लेसबाट हिजो आज यहाँ खासा बसेको हिजो अनि आज चाहिँ कोरी जाने गाइज उता बाहिर माथि हिमाल देखिरह त्यसले कटल गरी बादल देखिरह ल उता माथि खाली भएपछि टक्क भनेको त्यो हिँड्न थकित भएर यार भिडियो नि माथि यस्तो बाटो आएको हालिदिन्छु नि एकछिन मात्र है गाइजहरू लाइन पनि छैन के पनि छैन सोलामा हाल्नु सक्दैन ठन्डा नि सक्दैन त्यही भएर म अहिले राख्छु कोरिफिकेसन त गर्छु बाई के भन्नु आइस नम्बर 4 को ट्रफिक नम्बर 4 उपाधि जित्नु भएको बधाई छ आइसकेलाई हाम्रो सर्नजिलाई टिकट वेलकम ब्याक है हामी चाहिँ त्यो मान्छे चाहिँ घरै घरतिर त्यहाँबाट हिँड्दै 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 यो डाँडा यहाँ टुप्पोमा आएर यस्तो हिमाल यति हो सर न कमान ल वेलकम सबैहरू पढाउने सर हुन मात्रै हो ग्रान्ड वेलकम गर नि कस्तो लाग्यो सरुना कति पर्सेन्ट भयो माइनसमा गइसक्यो जाम्ला भित्र